नमस्ते म प्रशान्त सुवेदी आज चाहिँ हामीले ट्रिगोनोमेट्री को क्लास रूल पढ्न गइरा छम यो क्लास रूल चाहिँ क्लास 9 लाई पनि काम लाग्छ क्लास 10 लाई पनि काम लाग्छ है ढिला नगरकन सुरु गर अब क्लास रूल मा चाहिँ नि हामीले बुझ्नु पर्ने कुरा भनेको चाहिँ मात्रै के हो सी ए एस टी कास्ट है अब सी भनेको cos थीटा हो ए भनेको ऑल एस भनेको sin थीटा टी भनेको tan यसलाई सम्झिने दुईटा तरिका छ है यसलाई CAST भनेर बुझ्दा पनि हुन्छ है यसलाई अर्को को तरिका छ नि अर्को अर्को कुन तरिका भने add sugar to coffee यसरी पनि बुझ्न सकिन्छ है अब यसमा स्टुडेन्टहरु एकदम झुकिरको मैले देखिरहन्छु अझ यहाँ चाहिँ के हो रासन भने 2 into 90 plus थीटा अनि त्यसपछि फेरि 1 into 90 प्लस यस्तो यस्तो फर्मुला युज गरिराको देख्छु मैले त्यो पनि ठिकै छ है तर त्यो भन्दा नि एकदम सजिलो मेथड लिएर आइरा छु है मैले है अब त्यसको लागि मात्र हामीले यो बुझ्नु पर्यो यो बुझेपछि फर्मुला आफै आउँछ के है अब यो 0 डिग्री हामी सबैले थाहा भएको कुरा यो 0 डिग्री भयो है 0 बाट यो 90 डिग्री भयो 90 डिग्री बाट यो कति भयो 180 डिग्री भयो 180 बाट यो कति भयो 270 भयो 270 बाट फेरि यहाँ जाथे फेरि 360 हुने हो नि त त्यो भएर मैले यहाँ 0 डिग्री र 360 थीटा लेख्दिराछु है अब हजुरलाई यहाँ सीएएसटी यसरी बुझ्दा पनि हुन्छ तर सीएएसटी गर्दाखेरि चाहिँ सी तल हुने भो के कतिपय स्टुडेन्टले सीएएसटी गर्छन् तर यहाँबाट स्टार्ट गरेर हुन्छन् के हो त्यस्तो नझुकियोस् भनेर अर्को पनि टेक्निक के रे ए भनेको एड एस भनेको सुगर टी भनेको टु सी भनेको कफी एड सुगर टु कफी अब यसले एले जनाउन खोजेको कुरा के हो नि यहाँ भित्र पर्ने सबै पोजिटिभ भन्न खोजे सबैको आउटकम पोजिटिभ है मैले घरिघरि भन्छु आउटकम भन्छु ल आउटकम मैले हजुरले एकछिन बुझ्नुहुन्छ यो आउटकम भनेको के हो भनेर सबैको आउटकम पोजिटिभ यसमा चाहिँ नि साइन र कोसेकको आउटकम पोजिटिभ अनि यसमा चाहिँ नि ट्यान र कटको आउटकम पोजिटिभ यसमा चाहिँ कस र सेकको आउटकम पोजिटिभ है अब यहाँ हेर्नुस् त यो भनेको चाहिँ यो यति यो यति भित्र त यो 90 माइनस थीटा किन भयो यसमा 360 प्लस थीटा किन भयो यसको पनि लजिक छ है किन यति भनेको त 90 भन्दा 90 माइनस थीटा 90 भन्दा कमका एंगलहरु बन्छ नि अनि फेरि एक्चुअली फनकको घुमिराउनु 360 भन्दा माथिको बन्छ नि त्यो भयो 90 माइनस थीटा 360 प्लस थीटा त्यसरी भएको अब यहाँ नि चाहिँ यो चाहिँ 90 प्लस थीटा किन 90 भन्दा धेरै को एंगल बन्छ यहाँ तर यहाँ 180 भन्दा कमको हुन्छ त्यो हो 180 माइनस थीटा यहाँ सेम 180 भन्दा धेरै भन्छ त्यो 180 प्लस थीटा यहाँ 270 भन्दा चाहिँ फेरि कम हुन्छ त्यो हो 270 माइनस थीटा अनि यसमा चाहिँ फेरि तपाईँको 270 भन्दा धेरै भन्छ र 360 भन्दा कम भन्छ त्यही भएर 360 माइनस थीटा है अब यसमा यो सबले बुझिहाल्नुभयो यो सब बुझिहाल्नुभयो यो सब बुझिहाल्नुभयो है अब फर्मुलामा जाउँ यो फर्मुला कसरी भयो भन्ने कुरा है अब फर्मुलाको लागि एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यो है हामीले सम्झिनु पर्ने 90 र 270 चेन्ज हुँदैन है अनि 180 र 360 चाहिँ चेन्ज सरी मैले ठ्याक्कै उल्टो भने 90 र 270 चाहिँ चेन्ज हुन्छ है अनि 180 र 360 चाहिँ चेन्ज हुँदैन मैले लेख्दै भन्छु है अब यहाँ हेर्नु यो फर्मुला कसरी डिराइभ भयो यो रोड्ने भने त लाउन नलाउन कति टाइम लाग्छ है तर मैले सजिलो टेक्निक ल्याएको छु है अब टेक्निकबाट मजाले याद हुन्छ नि हामीले होइन अब यहाँ हेर्नु है मैले के भनेको छु 90 र 270 चेन्ज हुन्छ 180 360 चेन्ज हुँदैन भनेको छु यहाँ हेर्नु है यो फर्स्ट क्वाड्रेन्ट यो मैले यो फर्स्ट क्वाड्रेन्टको कुरा गरेर चाहिँ फर्स्ट यो फर्स्ट क्वाड्रेन्ट भयो यो सेकेन्ड क्वाड्रेन्ट भयो यो थर्ड क्वाड्रेन्ट भयो यो फोर्थ क्वाड्रेन्ट भयो है यो फर्स्ट क्वाड्रेन्टको मात्र कुरा गरेर है फर्स्ट क्वाड्रेन्टमा पनि 90 माइनस थीटा अब मैले के भनेको छु त्यो फर्स्ट क्वाड्रेन्टमा सबैको आउटकम पोजिटिभ हुन्छ भनेको छु है अब यहाँ हेर्नु है यो साइन 90 माइनस थीटा छ नि हो यहाँ 90 आउने बित्तिकै यहाँ के हुने भयो यहाँ चेन्ज भइहाल्ने हो क्या साइन केमा चेन्ज हुन्छ साइन कसमा चेन्ज हुन्छ कस साइनमा चेन्ज हुन्छ ट्यान घटमा चेन्ज हुन्छ कट ट्यानमा चेन्ज हुन्छ सेक घसेकमा चेन्ज हुन्छ र कसेक सेकमा चेन्ज हुन्छ है अब यसको आउटकम सबै पोजिटिभ त्यही भएर यहाँ सब पोजिटिभ भएको हो कति सजिलो अब हेर्नु त 180 चेन्ज हुँदैन होइन साइन के भयो साइन नै भयो कस घसै भयो ट्यान ट्यानै भयो कट कटै भयो सेक सेकै भयो कसेक कसेकै भयो र यो पनि सबै के हुन्छ पोजिटिभ हुन्छ सजिलो है अब सेकेन्ड क्वाड्रेन्टमा जाउँ सेकेन्ड क्वाड्रेन्ट भनेको यो अब यसमा हेर्नु त 90 प्लस थीटा फेरि पनि 90 त चेन्ज हुन्छ नि होइन साइन चेन्ज भएर केमा चेन्ज भयो कसमा चेन्ज भयो अब यो कस किन पोजिटिभ भयो त्यसको म लजिक भन्छु यहाँ हेर्नु त फेरि कस चेन्ज भएर साइनमा चेन्ज भयो तर फेरि यहाँ माइनस साइन थीटा छ अब यहाँ चाहिँ नि प्लस रे अब यहाँ हेर्नु त ला यहाँ त साइन पोजिटिभ थियो
मैले किन माइनस लेखे हो यही गरेर स्टुडेन्ट झुकिन्छन् क्या मैले के भनिरहेको छु बारम्बार साइन र कोसेकको आउटकम चाहिँ पोजिटिभ हो क्या साइन र कस पोजिटिभ भने हैन मैले साइन र कोसेकको आउटकम आउटकम भन्नाले यहाँबाट जे रिजल्ट आउँछ त्यसलाई आउटकम भन्छ त्यो चाहिँ नि पोजिटिभ जस्तै यो साइनको आउटकम यो हो नि त त्यो रियो पोजिटिभ यो कोसेकको कोसेकको आउटकम यो भएको गुनाले यो पोजिटिभ हो क्या है अब हेर्नु त साइन चेन्ज 90 हुने बित्तिकै चेन्ज भयो त्यही भएर साइन कसमा चेन्ज भयो तर कस साइनमा चेन्ज भयो तर यो माइनस किन भयो किनकि कसको आउटकम त पोजिटिभ भनेको छैन नि त मैले त्यही भएर कसको माइनस साइन थिटा भयो अब टेनको पनि आउटकम नेगेटिभै हुने भयो टेन त 90 हुने बित्तिकै चेन्ज भयो कट पनि 90 हुने बित्तिकै चेन्ज भयो सेक पनि चेन्ज भयो तर कसेकको यहाँ पोजिटिभ किन आयो किनभने कसेकको पनि आउटकम पोजिटिभ हो अब यहाँ जाऊँ होइन यहाँ जाँदाखेरि 180 त चेन्ज हुँदैन तर यो फेरि पनि यही क्वाड्रेन्टमा परेको हुनाले साइन र कोसेकको आउटकम चाहिँ के हुन्छ पोजिटिभ हुन्छ अरू सबै नेगेटिभ अब साइन 180 माइनस थीटा 180 चेन्ज हुँदैन साइन थीटा भयो तर साइनको आउटकम हो यो पोजिटिभ यो कोसेक 180 माइनस थीटा भनेको कोसेक हुन्छ 180 चेन्ज हुँदैन तर यसको आउटकम के हुन्छ पोजिटिभ नै हुन्छ यो बाहेक अरू सबैको नेगेटिभ किन किनभने साइन र कोसेकको मात्रै आउटकम पोजिटिभ हो अरू सबैको नेगेटिभ कस चेन्ज भएन कस नै भयो तर यो माइनस भयो किन कसको आउटकम नेगेटिभ हुन्छ किनभने त्यो सेकेन्ड क्वाड्रेन्टमा पर्दैन टेनको पनि सेम त्यही हो कट सेक यति हो थर्ड क्वाड्रेन्टमा हेर्नु त थर्ड क्वाड्रेन्टमा टेन र कटको आउटकम मात्र पोजिटिभ अरू सबै नेगेटिभ अब यहाँ हेर्नु है अब 270 के हुन्छ चेन्ज हुन्छ त्यो एउटा साइन कसमा चेन्ज हो कस साइन टेन कट कट टेन सेक कसेक कसेक सेकमा अब पोजिटिभ मात्रै के टेन र कटको आउटकम मात्रै पोजिटिभ अरू सबै नेगेटिभ सजिलो छ है अब यतापट्टि हेर्नु त अब यतापट्टि तपाईँको 180 प्लस थिटा पनि पऱ्यो यहाँ अब 180 त चेन्ज हुँदैन नि त त्यही भएर साइन साइनै भयो कस कसै भयो टेन टेनै भयो कट कटै भयो सेक सेकै भयो कसेक कसेक नै भयो तर पोजिटिभ के मात्र टेन र कटको आउटकम यहाँ हुन त फेरि यहाँ टेन तपाईँको यहाँ नि यहाँ छ टेन र कटको आउटकम भनेको त यति मात्रै हो अरू त होइन त्यही भएर यो दुइटा मात्रै पोजिटिभ अरू सबै यो नेगेटिभ यो नेगेटिभ यो नेगेटिभ यो नेगेटिभ अब फोर्थ क्वाड्रेन्टमा हेर्नु है फोर्थ क्वाड्रेन्टमा कस र सेकको आउटकम मात्रै पोजिटिभ अरू सबै नेगेटिभ अब यहाँनिर यो 270 पऱ्यो 270 त चेन्ज हुन्छ त्यही भएर साइन कस कस साइन टेन कट कट टेन सेक कसेक कसेक सेकमा चेन्ज भयो अब मात्रै पोजिटिभ के कस र सेकको आउटकम कस र सेकको आउटकम यो कस र यो सेकको आउटकम यो दुइटा मात्रै पोजिटिभ यो दुइटा मात्रै पोजिटिभ अरू सबै नेगेटिभ अब 360 त कुनै पनि चेन्ज हुँदैन साइन साइन कस कस टेन टेन कट कट सेक सेक कसेक कसेक नै भयो तर के हुन्छ के मात्र पोजिटिभ कस र सेकको आउटकम मात्रै पोजिटिभ अब कसको आउटकम यो भयो सेकको आउटकम यो भयो अरू सबै नेगेटिभ